दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी आज पनि उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा। कार्यक्रममा हामीले सधैँ जस्तै आज पनि केही महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। केही निर्णयहरू पनि छन् नेपाल सरकारका, केही अभियानका कुराहरू पनि छन्। यी सम्पूर्ण सामग्रीहरू आज हामी प्रस्तुत गर्नेछौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शक महानुभावहरू, समृद्ध नेपाल सुखी नेपाली हामी सबैले सङ्गालेको यो साझा राष्ट्रिय आकाङ्क्षा। समृद्धिका लागि, सुखका लागि, खुसीका लागि केही आधारभूत कुराहरू हुनैपर्छ। तीमध्ये एउटा महत्त्वपूर्ण कुरा हो स्वास्थ्य। यदि स्वास्थ्य नै राम्रो भएन भने न समृद्धि भित्रिन्छ न हामीले उन्नति गर्न सक्छौँ। त्यसैले पनि यो कुरालाई मध्यनजर गर्दै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। त्यसो त नेपालको संविधानको मौलिक हकमा नै राखिएको छ स्वास्थ्यलाई, अर्थात् हरेक नेपाली नागरिकले स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भनेर लेखिएको छ। आधारभूत स्वास्थ्य सेवा त्यो पाइरहेका छन् कि छैनन् हामी यता कता यो पनि खोज्ने कोसिस गर्छौँ कार्यक्रममा, अर्थात् नीति निर्माण तहका कुरा पनि गर्छौँ। तर धेरै जसो भने हामी हाम्रो दैनिक जीवनमा आइपर्ने या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू खोज्ने गर्छौँ। हजुर, आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण जानकारीहरू अनि सामग्री रहेका छन्। आउनुहोस् त्यतातिर प्रवेश गरौँ। दर्शकबिन, स्वास्थ्यको कुरा गर्दा यतिखेर कोरोना भाइरसको कुरा त गर्नैपर्छ। यो अग्रपङ्क्तिमा आउँछ र कोरोना भाइरसको कुरा गर्दा खोपको कुरा पनि गर्नैपर्छ। एउटा खुसीको कुरा मान्नुपर्छ, कोरोना भाइरस विरुद्ध मानव जातिले विजय हासिल गर्ने क्रम सुरुवात भएको छ। अर्थात् यसको खोप पत्ता लागिसकेको छ र धेरै देशहरूमा यो खोप लगाउन थालि पनि सकेको छ। नेपालमा पनि यो खोप लगाउन थालिसकेको छ। पहिलो चरण पुरा भएर दोस्रो चरणको अब खोप अभियान आजदेखि सुरु हुँदैछ। आज अर्थात् फागुन 23 गतेदेखि सुरु हुँदैछ। सरकारले 55 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप लगाउने भनेर जुन एउटा निर्णय गरेको छ, अहिले पहिलो चरणमा भने 65 वर्ष माथिका व्यक्तिलाई 10 दिनसम्म खोप लगाउने र त्यसपछि दोस्रो चरणमा अर्को 10 दिन चाहिँ 55 वर्ष माथिका व्यक्तिलाई खोप लगाउने भनेर तयारी गरिएको छ। यसको अर्थ यो होइन कि 55 वर्ष माथिका मानिसहरूले अहिले पाउनुहुन्न भन्ने होइन। उहाँहरूले पनि यदि स्वास्थ्य केन्द्रहरूमा जानुभयो भने खोप लगाउन पाउनुहुन्छ। त्यसमा त्यति धेरै बन्देज भने लगाइएको छैन। अनि अर्को कुरा, 6000 भन्दा बढी खोप केन्द्रहरू तोकिएको छ देशभरिमा। त्यहाँ गएर खोप लगाउन सक्नुहुन्छ र यदि कोही अशक्त हुनुहुन्छ, जान सक्नुहुन्न भने स्थानीय तहले समन्वय गरेर घरमै पनि खोप लगाउने व्यवस्था गर्न सरकारले भनिसकेको छ। विभिन्न व्यक्तिहरू जो स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूलाई खोप सम्बन्धी तालिम पनि प्रदान गरिएको छ र सम्पूर्ण कागजातहरू जुन आवश्यक पर्छन् खोपका लागि ती पनि स्थानीय तहसम्म पठाइसकेको छ। आजको कार्यक्रममा हामी खोप सम्बन्धी यस्तै जानकारी समेटिएको विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आजको कार्यक्रम खोपकै विषयमा केन्द्रित हुनेछ। त्यसैले आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग कुराकानी गरेका छौँ। आजको स्वास्थ्य संवादमा त्यही संवाद अर्थात् त्यही कुराकानी प्रस्तुत गर्नेछौँ। उहाँले केही महत्त्वपूर्ण निर्णयहरू हामीलाई सुनाउनु भएको छ, ती आज प्रस्तुत गर्नेछौँ। अनि हामीले पछिल्लो समयमा प्रस्तुत गरेको जुन सामग्री छ, जीवनशैली, हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामी निरोगी बन्न, स्वस्थ बन्न हामीले खानपानमा के कसरी ध्यान दिनुपर्छ, यी कुराहरू पनि आज प्रस्तुत गर्नेछौँ। एकजना विज्ञले हामीलाई त्यस विषयमा केही कुरा बताउनु भएको छ। अनि छोटा छोटा सामाजिक सन्देशहरू जुन फरक फरक प्रकृतिका रहेका छन्, फरक फरक विषयमा रहेका छन्, जुन हामीलाई अत्यन्तै काम लाग्ने हुन्छन्, ती पनि कार्यक्रमको बीचमा हामी प्रस्तुत गर्नेछौँ। यसरी अबको 1 घण्टा हामी अत्यन्तै महत्त्वपूर्ण सामग्री र जानकारीको साथमा यहाँहरूसँग रहनेछौँ। सुरुवातमा भने हामी धेरैले प्रतीक्षा गरेको खोपको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। आजदेखि दोस्रो चरणको कोभिड-19 विरुद्धको खोप अभियान सुरु भएको छ। आजबाट सुरु दोस्रो चरणको अभियान अन्तर्गत देशभर कोभिड-19 विरुद्ध खोप लगाउनको लागि सबै तयारी गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप दिनको लागि स्वास्थ्य कर्मीहरूलाई तालिम तथा प्रशिक्षण दिएको छ। सबै खोप केन्द्रमा खोप पठाइसकिएको छ। खोप कार्ड, फर्म र रजिस्टरहरू समेत पठाइएको छ। देशभर 6000 हाराहारीमा खोप केन्द्रहरू तोकिएको छ। ज्येष्ठ नागरिकलाई खोप दिँदा हुन सक्ने जोखिमलाई ध्यान दिँदै सरकारले अनपेक्षित घटनासँग सम्बन्धित टोली समेत तयार पारेको छ। यसका साथै सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रत्येक खोप केन्द्रमा आवश्यक औषधि पठाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले
आजबाट सञ्चालन गर्ने कोभिड-19 विरुद्धको खोप अभियान 20 दिन सञ्चालन गर्ने जनाएको छ। 65 वर्षमाथिका नागरिकहरू जो जहाँ छन् त्यहीँबाट खोप पाउने सरकारले स्पष्ट पारेको छ। खोप लगाउनको लागि आफ्नो स्थानीय तहमा पुग्नुपर्ने हो कि भन्ने प्रश्न धेरैले गरिरहेको बेला सरकारले त्यस्तो भ्रममा नपर्न र जो जहाँ छ त्यही खोप पाउने जनाएको छ। सरकारले भारत सरकारको अनुदानमा प्राप्त 10 लाख मात्रा कोभिसिल्ड पहिलो चरणको अभियान अन्तर्गत गत माघ 14 गतेबाट सञ्चालन गरेर सम्पन्न गरेको थियो। सो क्रममा अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार र सरकारी कर्मचारी लगायत 4,30,000 बढीलाई खोप लगाइएको छ। यस्तै सांसदहरूले पनि कोरोना विरुद्धको खोप लगाएका छन्। आजबाट प्रतिनिधि सभाको बैठक बस्ने भएपछि सङ्घीय संसदका सभामुख, सांसद, कर्मचारीहरूलाई कोभिड-19 विरुद्धको खोप लगाइएको हो। सरकारले कोरोना विरुद्धको कोभिसिल्डको थप खरिद गर्ने तयारी गरिरहेको छ। मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये फोक्सो एक हो, जुन स्पोन्ज जस्तै हुन्छ। फोक्सोको काम भनेको श्वास लिने हो, तर केही व्यक्तिले चुरोट र बिडीको धुवाँ तान्न प्रयोग गर्छन्। धूम्रपान गर्ने व्यक्तिको फोक्सोमा रहेको क्यान्सर उत्पादन गर्ने टारलाई यसरी निचोर्ने हो भने यस्तो टार निस्कन्छ। ल हेर्नुहोस् त, कति डरलाग्दो टार जसले क्यान्सर र मुटु रोग लागेर व्यक्तिको ज्यानै लिन्छ। धूम्रपान त्यागौं, स्वस्थ बनाऊ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपेथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ। र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ। र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ। र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ। र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गऱ्यो भने रोगबाट बच्न सकिन्छ।
नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। हजुर, आज फागुन 23 गतेदेखि दोस्रो चरणको खोप अभियान देशभरि सुरु भएको छ। देशभरिका 6000 को संख्यामा रहेका विभिन्न खोप केन्द्रहरूबाट खोप प्रदान गरिँदैछ र प्राथमिकताका आधारमा अन्य नागरिकहरूलाई पनि खोप लगाउने भनेर सरकारले तयारी गरिरहेको छ र बाँकी खोपहरू पनि ल्याउने क्रम पनि सुरुवात भइसकेको छ। त्यसको लागि पहल सरकारले गरिरहेको छ। अब हामी एकैछिन स्वास्थ्य संवाद प्रस्तुत गर्दैछौँ। आजको स्वास्थ्य संवादमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग हामीले गरेको कुराकानी प्रस्तुत गर्नेछौँ, जहाँ खोपको विषयमा तयारीका कुराहरू, उपलब्धताको कुराहरू अनि सचेतनाका कुराहरू र केही आग्रहहरू पनि समेटिएका छन्। पक्कै पनि यो कुराकानी महत्त्वपूर्ण छ। आउनुहोस् एकैछिन यो कुराकानी हेरौँ। सरकारले आजबाट सुरु दोस्रो चरणको कोरोना विरुद्धको खोप अभियानमा 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप दिन सुरु गरेको छ। धेरैले अनुमान गरे भन्दा छिटो नेपालले भारतको सहयोग र खरिद गरेर खोप प्राप्त गरेको छ भने चीन सरकारले पनि कोरोना खोप सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। भारत लगायत देशबाट नेपालको आवश्यकता अनुसार खोप किनेर नागरिकलाई निःशुल्क उपलब्ध गराउने सरकारको तयारी छ। सरकारले थप खोप खरिद प्रक्रिया अघि बढाएको छ। यही प्रगति निरन्तर भइरह्यो भने नेपालले ठूलो संख्यामा खोपको मात्रा भित्र्याउनेछ र सबै नागरिकलाई खोप लगाउने लक्ष्य पूरा हुनेछ। सरकारले 72% नागरिकलाई खोप लगाउने लक्ष्य राखेको छ। खोप अभियानबारे सरकारको तयारी सम्बन्धी हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग संवाद गरेका छौँ। कसरी यो अभियान सुरु हुँदैछ, दोस्रो चरण, त्यो विस्तृत जानकारी दिनुहोस् न। धन्यवाद छ। सबभन्दा पहिले म पहिलो चरणको सफलतापूर्वक हामीले सम्पन्न गर्न सफल भयौँ र खोप अभियानमा दक्षिण एसियाली मुलुकमा नेपाल दोस्रो देशको रूपमा आफूलाई स्थापित गर्न सफल भयो। अब जुन अहिले हामीले जुन फागुन 23 गतेदेखि जुन चरणमा प्रवेश गर्दैछौँ, यो अत्यन्त महत्त्वपूर्ण चरण हो। यस कारणले कि यसमा हामी 55 वर्ष उमेरभन्दा माथिका झन्डै 37 लाख जनसङ्ख्या र त्यसमा पनि 65 वर्ष उमेर समूहभन्दा माथिका जनसङ्ख्या 17,91,000 चान्चुन छ। र यो जनसङ्ख्या कस्तो हो भने कोभिड-19 को प्रकोपको सबैभन्दा जोखिममा रहेको जनसङ्ख्या हो। यो मृत्युदर सबभन्दा बढी यही उमेर समूहमा देखियो। यद्यपि सङ्क्रमण योभन्दा तल देखियो, तर मृत्युको हेर्दाखेरि सबभन्दा बढी जोखिम भएको उमेर समूह यही हो। हामीले फागुन 23 गतेदेखि सुरु गर्दाखेरि पहिलो 10 दिन 65 वर्ष वा सबभन्दा माथि उमेर समूहलाई हामीले प्राथमिकतामा राखेका छौँ र लगत्तै निरन्तरतामै अर्को 10 दिन 11औं दिनदेखि हामी 55 वर्ष उमेर समूहभन्दा माथि राखेका छौँ। तर अब कतिपय विकट ठाउँहरूमा 55 वर्ष उमेर समूहका साथीहरू खोप केन्द्रसम्म आउनुभयो भने मान्छेहरू त्यस्तालाई पनि खोप उपलब्ध गराउने हामीले सोच बनाएका छौँ। किनभने कतिपय ठाउँमा 3 घण्टा 4 घण्टा पैदलै आउनुपर्ने स्थिति आउँछ। र अर्को महत्त्वपूर्ण यसको चाहिँ पार्ट के हो भने अहिलेसम्म हामी अस्पतालमा आधारित खोप केन्द्रहरू राखेका थियौँ। अहिले खोप केन्द्र नै हामी पालिकामा लगिरहेका छौँ। 6000वटा खोप केन्द्र, 6000 खोप केन्द्र हामीले लगिरहेका छौँ। खोप केन्द्रका लागि आवश्यक जनशक्तिको तालिम
काम सम्पन्न भइसकेको छ। यसबाट उत्पन्न हुने कहीँ यदि प्रतिकूल असरहरू देखा पर्यो भने त्यसका लागि एउटा डाक्टर विज्ञहरूको समूह पनि हामीले गठन गरिसकेका छौँ र आवश्यक पर्ने एम्बुलेन्सहरू कहीँ खाँचो आवश्यक पर्यो भने त्यसको पनि व्यवस्थापनको लागि हामीले प्रयास अहिले गर्दैछौँ। यही सन्दर्भमा स्थानीय तहका कर्मचारीहरूलाई सँग त्यसपछि जिल्ला प्रमुख अधिकारीहरूसँग प्रदेश सरकारका सामाजिक विकास मन्त्रीहरू सचिवहरूसँग र सङ्घका गृह मन्त्रालयका सचिव र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवसँग हिजो मात्रै हामीले सबैसँग हामीले एउटा अन्तर्संवाद सम्पन्न गऱ्यौँ र सबै जानकारीहरू हामीले गराइसकेका छौँ। खोपको उपलब्धताको विषयमा पनि चिन्ता छ, तर हामीले खोपको उपलब्धताको आधारमा यो खोपलाई अभियानको रूपमा निरन्तरता दिने तयारीमै छौँ। हजुर, यो कहिलेसम्म चल्छ मन्त्री? यो खोप 20 दिन मात्रै हो कि त्यसपछि पनि चल्छ? होइन, यो निरन्तर नै जारी नै रहन्छ, तर खोपको उपलब्धताको विषयमा हामीलाई कतिसम्म हामी उपलब्ध गराउन सक्छौँ। किनभने एउटा कुरा के मैले नेपाली जनतालाई भन्नै पर्ने भएको छ भने योभन्दा अगाडिका महामारीहरू विश्वको कुनै एउटा कुनामा हुन्थ्यो र बाँकीले त्यसलाई सामना गरेर त्यसलाई समाधान गर्थे। यो महामारी अहिले कोभिड-19 को कस्तो छ भने संसारका सबै देशहरू विकसित विकासशील सबै देशहरू समान रूपले प्रभावित भएका छन् र खोपको उत्पादन निश्चित देशको निश्चित कम्पनीहरूले मात्रै गरिरहेका छन्। त्यसमा पनि हामीलाई सीमित चोइस गर्ने छनौट गर्ने एउटा समस्या छ, किनभने तापक्रमको हिसाबले गर्दाखेरि माग जहाँ पनि बढी छ। त्यसकारणले अहिले खोपको उपलब्धताको विषयमा हामीले चिन्ता हुनुपर्ने कारण के पनि हो भने पहिलो 10 लाख डोज भारत सरकारले उपहारको रूपमा दियो, जसले गर्दा हामी अभियान सुरु गऱ्यौँ। 20 लाख डोज हामीले $4 मूल्यमा हामीले जो सहुलियत दर हो त्यो पनि भारत सरकारले नै त्यो कम्पनीसँग नेगोसिएट गरेर एउटा सहुलियत दरमा मिलाइदिएको थियो। त्यसलाई पनि ल्याउनमा पहिलो खेप हामीले 10 लाखको ल्याइसकेका छौँ। अर्को केही दिनभित्रै 10 लाख फेरि भित्रिँदैछ। र एउटा जानकारी पनि के दिउँ भने जुन दिन हाम्रो अभियान सुरु हुँदैछ त्यो दिन कोभ्याक्स सुविधाबाट प्राप्त हुने खोप पनि आइपुग्दैछ केही मात्रामा। त्यो दिन सुरुवात हुँदैछ। यद्यपि हामीलाई झन्डै 22,56,000 को प्रथम खेप प्राप्त हुने सम्भावना थियो, तर खोपको विषयमा जुन अहिले आपूर्तिमा देखिएका समस्या, यसको उत्पादनमा देखिएको कमी र मागमा देखिएको बढी मागले गर्दाखेरि त्यो सन्तुलन मिलाउन नसकेको हुनाले हामी झन्डै 3,48,000 डोज त्यही दिन हामीले रिसिभ गर्ने एउटा जुट्दैछ। मलाई लाग्छ दक्षिण एसियामा पनि नेपाल पहिलो लटमै परेको छ। बर्मा, श्रीलङ्का र नेपाल पहिलो खेप प्राप्त गर्ने मुलुकको रूपमा देखिन्छन्। हजुर, र यसको लागि हामीले WHO, युनिसेफ, कोभ्याक्सलाई हामीले यसको लागि पनि आभार प्रकट गर्न चाहन्छौँ र अरू मेसम्म बाँकी उहाँहरूको जुन प्रतिबद्धता हो त्यो मेसम्म चाहिँ उत्पादन हेरेर मेसम्म चाहिँ उपलब्ध गराउने उहाँहरूको चाहिँ योजना छ। हजुर मन्त्रीज्यू, जस्तै हामीले यो त अब पहिलोपटक यसरी फेस गरिरहेका छौँ, त्यसकारण स्वाभाविक रूपमा पनि यो प्रश्न चासो धेरैको छ कि यति धेरै खोपहरू आउँदैछन्, तिनलाई भण्डारण गर्ने हामीले तयारी पूर्ण गरिसकेका छौँ? होइन, पहिलेदेखि नै हामी भण्डारणको विषयमा नै चिन्तित थियौँ र अहिले हामीसँग भण्डारणको जुन खोपहरू आइरहेका छन् क्रमशः त्यसको लागि भण्डारणको हामीसँग आवश्यक व्यवस्था छ। ढुवानीको आवश्यक व्यवस्था छ। झन् हामी 5 लाखभन्दा बढीलाई लगाइसकेकै छौँ र अहिले जुन खोप हामीसँग मौजुद छ त्यसको लागि भण्डारण र प्रदेशहरूमा पनि हामी पठाइसकेको, जिल्लाहरूमा पनि पठाइसकेको अवस्था छ। त्यसकारण त्यसमा चिन्ता धेरै हामीलाई छैन। हजुर, जस्तै मैले एउटा कुरा नि सुनिएको थियो, ज्येष्ठ नागरिकहरू जो 55 माथि या 65 माथि ज्येष्ठ नागरिकहरू खोप केन्द्रसम्म आउन सक्नु भएन भने उहाँहरूको लागि के व्यवस्था गरिएको छ? पालिकाहरूले हामीले अनुरोध गरेका छौँ। योभन्दा अगाडि पनि प्रथम चरणकै स्वास्थ्यकर्मीहरूलाई दिँदाखेरि र फ्रन्ट लाइन वर्करहरूलाई दिँदाखेरि विशेष गरी पालिकामा रहेका कर्मचारीहरू र महिला स्वयंसेविकाहरूलाई पालिकाले चाहिँ यातायातको व्यवस्था गरिदिएको थियो र पुर्याइदिएको थियो जिल्ला सदरमुकामसम्म।
त्यसबेला त अलिकति दूरी थियो, पालिकाबाट जिल्ला सदरमुकाम लग्नु पर्थ्यो, तर अहिले त पालिकामै लग्नुपर्ने स्थिति छ। त्यसकारण पालिकाका साथीहरू यसमा चाहिँ लाग्नु भएको छ। र एउटा कुरा म के भनौँ भने, म योभन्दा अगाडि सम्हालेको मन्त्रालय सङ्घीय मामला र सामान्य प्रशासनमा हुँदाखेरि कोभिड-19 त्यसै बेलामा प्रवेश गरेका थियो, लकडाउन थियो, क्वारेन्टाइनहरूको व्यवस्थापन, आइसोलेसन क्याम्पहरूको निर्माण आदि इत्यादिमा जुन स्थानीय तहले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। मलाई व्यक्तिगत विश्वास के छ भने यो खोप अभियानलाई स्थानीय तहले जसरी महत्त्वका साथ हेरिराख्नु भएको छ, उहाँहरूले को सहयोग अत्यन्त महत्त्वपूर्ण छ र यो सहयोगले गर्दाखेरि हामी यो खोप अभियानलाई पनि हामी सफलतापूर्वक सम्पन्न गर्छौँ भन्ने मलाई विश्वास छ। हजुर हजुर, मैले यो अब दक्ष जनशक्तिको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो होइन। हामीले खोप दिने व्यक्तिहरूलाई हामीले स्वास्थ्य कर्मीहरूलाई तालिम पनि दिइसकेका छौँ भन्नु होइन। हामीले सबै पालिकाहरूलाई पुग्ने गरी दक्ष जनशक्ति बनाइसकेका छौँ, हामीसँग छ। एउटा कुरा म यहाँ भनौँ, खोपको विषयमा नेपाल पहिले पनि दक्षिण एसियाली राष्ट्रहरूमा सबभन्दा राम्रोसँग व्यवस्थापन गरेको देश हो। त्यसले बाल मृत्यु नै कम छ हाम्रो, धेरै पोलियोदेखि लिएर विभिन्न अब जापानिज इन्सेफ्लाइटिस लगायतका खोपहरू हामी सफलतापूर्वक सम्पन्न गरेका छौँ। हामीसँग यस्तो पनि म्यान पावर छ जो नेपालमा मात्रै होइन विदेशमा गएर पनि WHO लाई सहयोग गरेको छ। अफ्रिकाका कतिपय देशहरूमा डाक्टर श्यामराज उप्रेती लगायतका व्यक्तिहरू हुनुहुन्छ। यद्यपि उहाँहरू अहिले सरकारी सेवामा हुनुहुन्न, तर हामीले उहाँको सहयोग लिइरहेका छौँ अझै पनि। खोपको विषयमा नेपालको अनुभव राम्रो छ, यसको ट्र्याक रेकर्ड पनि राम्रो छ र त्यसैले गर्दा पनि अहिले पनि हामी संसारका अन्य देशहरूको तुलनात्मक रूपले हेर्ने हो भने हामी एउटा सही ढङ्गले र सुव्यवस्थित ढङ्गले नै खोप अभियान सञ्चालन गरिरहेका छौँ। मैले अलिकति सोधिहालौँ, यहाँले आफूले पनि खोप लाउनु भयो? लगाउनु भयो। यहाँ अनुभव कस्तो रह्यो? के अप्ठ्यारो भयो कि भएन? अनि केही अप्ठ्यारो भएन। एउटा मैले त खालि के थियो भने म 23 गते जनतासँगै जुन बेला समुदायमा जाँदैछ त्यसै बेलामा लगाउनु पर्ने सोच बनाएको थिएँ। तर अब संसद अधिवेशनको लागि मध्यनजर गरेर जुन सांसद र संसद सचिवालयका कर्मचारीहरूलाई खोप लगाउँदाखेरि कतिपय साथीहरूको तपाईँले नलगाउने, स्वास्थ्य मन्त्री नलगाउने भने हामी किन लगाउने भन्ने भावना प्रकट भएपछि मैले त्यो दिन पूर्व प्रधानमन्त्रीहरूलाई लगाइसकेपछि मैले खोप लगाएँ र कुनै अप्ठ्यारो भएको छैन। हजुर हजुर हजुर, यो चाहिँ मैले प्रश्न किन सोधेको भने मन्त्रीज्यूले नै अप्ठ्यारो छैन भनेपछि त अरूलाई पनि विश्वास अनि बिल्कुलै ढुक्क भएर अक्सफोर्ड एस्ट्राजेनिका खोपको विषयमा म आम जनता आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो अहिलेसम्म विकसित भएको खोपमा सबैभन्दा सुरक्षित, सबैभन्दा प्रभावकारी खोपकै रूपमा देखिएको छ, जसले अक्सफोर्ड र एस्ट्राजेनिका दुईटाकोले विकास गरेका हुन् र यसको उत्पादन चाहिँ हिन्दुस्तानको सेरम इन्स्टिच्युटले गरेको हो। सेरम इन्स्टिच्युटसँग म अहिले जानकारी पनि के दिइहालौँ भने हाम्रो नयाँ कारोबार होइन, यो 20औं वर्षदेखि विभिन्न खोपहरू नेपाल सरकारले सेरम इन्स्टिच्युटसँग खरिद गर्दै आएको हो। र एउटा समय यस्तो पनि थियो कि सेरम इन्स्टिच्युटले आफैले पनि हामीले ग्रान्ट दिएको थियो, अनुदान दिएको थियो। त्यस कारण त्योसँगको सम्बन्ध हाम्रो पुरानो हो खोपको सन्दर्भलाई लिएर। र यो खोपमा जुन अहिले हामीले जुन सञ्चालन गरिरहेका छौँ, जुन प्रयोग गरिरहेका छौँ, यो खोप अब यहीँ पनि के देखियो भने कुनै खासै नकारात्मक असरहरू देखा परेनन् यो खोपको कारणले गर्दाखेरि। हामी पत्रकारले पनि लगायौँ, हामीलाई पनि खासै त्यस्तो देखा। त्यस कारण योभन्दा सुरक्षित खोप अहिले हामीले प्राप्त नगरेको अवस्था छ र त्यसैले ढुक्क भएर निर्धक्क भएर सबैले लगाउन म आग्रह पनि गर्न चाहन्छु। हजुर हजुर, जस्तै अब खोपकै कुरा गर्दाखेरि खोप यो अभियान त यसपालिको सुरु भइ नै हाल्यो, त्यसपछि खोप आउने कुरा जुन छ 23 गते जुन दिनदेखि सुरु गरिँदैछ त्यही दिन नै के थप खोप आउने हो, कोभ्याक्सको पनि एकदमै खुसीको कुरा भयो। अर्को चाइनाले पनि पठाउने कुरा थियो नि, त्यो के हुँदैछ? अनुदानको रूपमा मित्रराष्ट्र चीन सरकारले पहिले 3 लाख, त्यसपछि 5 लाख, अहिले 8 लाख खोप चाहिँ सहयोगमा दिने भनेर परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारको चाहिँ एउटा प्रस्ताव हामीले प्राप्त गऱ्यौँ र त्यसले हाम्रो कुनै पनि खोप आयात गर्नुभन्दा अगाडि या नेपाल भित्रिनुभन्दा अगाडि केही शर्तहरू पुरा गर्नुपर्छ र औषधि व्यवस्था विभागले कानुन अनुसार ती शर्तहरू अनुसार त्यसले
आपतकालीन प्रयोगको लागि अनुमति दिनुपर्छ। ओके। मित्र राष्ट्र चीनबाट आउने खोपको विषयमा अनुदान प्रयोजनको लागि मात्र त्यसलाई अनुमति दिएको छ, एक। दोस्रो, केही शर्तहरूसहित त्यसलाई अनुमति दिएको छ, किनभने त्यो थर्ड ट्रायलमै रहेको खोप भएको हुनाले र समग्र कागजातहरू जुन आवश्यक पर्छ त्यसलाई अझ पनि प्राप्त गर्नै बाँकी छ। तर हामीले अनुदानको लागि या जुन सहयोग मित्र राष्ट्रले दिँदैछ चीनले, त्यसलाई सम्मान गर्दै आपतकालीन प्रयोगको लागि यो औषधि व्यवस्था विभागले अनुमति प्रदान गरेको छ, शर्तसहित र अनुदान प्रयोजनको लागि मात्रै। अझै पनि व्यावसायिक परिवर्जनको लागि त्यसले अनुमति प्राप्त गरिसकेको अवस्था छैन, किनभने हाम्रो मापदण्ड अनुसार चाहिने आवश्यक कागजातहरू, अनुसन्धान अन्वेषणका कुराहरू अझै पनि केही त्यसमा बाँकी नै छन्। यो खोप लगाएका एकपटक लगाएका व्यक्तिले अर्को पटक खोप लगाउन, दोस्रो पटक खोप लगाउन चाहिँ पहिला चाहिँ 8 देखि 12 हप्ता भनिएको थियो होइन, पहिला चाहिँ 28 देखि 28 दिनदेखि भनेको थियो, अहिले फेरि 8 देखि 12 हप्ता भनेपछि यो क्लियर के हो भन्ने? यो के भने WHO ले यो खोपलाई मान्यता दिइसकेको छ र त्यो दिनुभन्दा अगाडि यसका अध्ययनहरू विभिन्न वैज्ञानिकहरू एक्सपर्ट्सहरूको टिमले अध्ययन गर्दाखेरि पहिले जनरल के भएको थियो भने 28 दिनदेखि 1 महिनाभित्र दोस्रो डोज, बुस्टर डोज जसलाई भन्छ, त्यसले लिनुपर्ने यकिन भएको थियो। पछि हेर्दाखेरि अध्ययन गर्दाखेरि के भयो भने यो 8 देखि 12 हप्ता पछि अर्को डोज लिँदाखेरि यसको प्रभावकारिता झन् बढ्ने देखिन्छ। त्यसैले त्यही ढङ्गको चाहिँ WHO ले हामीलाई एउटा चाहिँ पत्र पठाए पनि र सिरम इन्स्टिच्युटले पनि यसको जानकारी पनि दियो र हामीले पनि मोटामोटी दोस्रो डोजको लागि 8 देखि 12 हप्ताको बिचमा अन्तरालपछि हामीले दिने भनेर योजना बनाएका छौँ। हजुर, यो ज्येष्ठ नागरिकहरूले खोप लगाउँदाखेरि नि भन्छु, जस्तै या जसले पनि खोप लगाउँदाखेरि कुनै समस्या भयो भने या मैले खोप लगाउनु मिल्छ कि मिल्दैन भनेर सोध्नु पऱ्यो भने हामीले विभिन्न पालिकाहरूमा, ग्रामीण बस्तीहरूमा बुझ्ने ठाउँ कहाँ बनाएका छौँ, उहाँले कहाँ बुझ्न सक्नुहुन्छ? यसमा एक त समग्र सङ्घीय रूपले नै हामीले जानकारीका एउटा केही हटलाइनहरू पनि गरेका छौँ, फेसबुक पेजहरू पनि राखेका छौँ, सार्वजनिक सूचना विभिन्न सञ्चार माध्यमबाट पनि दिइरहेका छौँ र त्यहाँ पनि हाम्रा स्वास्थ्य कर्मीहरू हरेक पालिकामा हुनुहुन्छ र उहाँहरूलाई आवश्यक जानकारी तालिम दिइसकिएको छ। यसबाट पर्ने प्रभाव जस्तो यो खोपभन्दा अगाडि काउन्सिलिङ गर्ने, लगाउनुभन्दा अगाडि लगाइसकेपछि आधी घन्टासम्म आराम गर्न दिने, किनभने त्यस बिचमा केही प्रतिक्रिया या केही उत्पन्न हुन्छ शरीरमा भने त्यसलाई चाहिँ हामीले उपचार गर्नको लागि र त्यो सम्पूर्ण उपचार सरकारले निःशुल्क, सरकारको जिम्मेवारीमा पर्छ, सरकारले निःशुल्क गर्नेछ। यद्यपि अहिलेसम्म केही त्यस्तो छैन, देखा परेन, तर सरकारको जिम्मेवारी हो त्यो। सरकारले एउटा कुरा के बुझ्नुपर्छ भने नेपाल सरकारले अन्य सरकारको तुलनामा म भन्दैछु, आधारभूत जनसङ्ख्यालाई हामी निःशुल्क खोप नै उपलब्ध गराउँछौँ भन्ने जुन एउटा प्रतिबद्धता र निर्णय गर्यो, त्यो आफैमा पनि जनताप्रति, जनताको स्वास्थ्यप्रतिको सचेतताको एउटा उत्कृष्ट चाहिँ अभ्यास हो। कमै देशले यो हिम्मत गर्न सकेका छन्, तर हामीले त्यो हिम्मत नेपाल सरकारले गर्यो र त्यही अनुसार व्यवस्थापन पनि गरिरहेको छ। हजुर, यतिसम्म कि यो कोरोना नियन्त्रणमै पनि चाहिँ यो हाम्रो प्र्याक्टिस, हाम्रो प्रयास त नमुनै मानिन्छ। स्थानीय तहहरूले, पालिकाले पनि धेरै राम्रो काम गरे होइन। अब मन्जु, अब आम सर्वसाधारण जसले यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँलाई यहाँ ढुक्क भएर खोप लगाउनुको लागि कसरी सन्देश दिनुहुन्छ, के आग्रह गर्नुहुन्छ? अहिलेसम्मको खोप लगाइसकेका व्यक्तिहरूको अनुभव म स्वयं पनि लगाएँ, देशका चाहिँ पूर्व प्रधानमन्त्रीहरूले पनि लगाउनु भयो। 23 गते मलाई लाग्छ बाँकी नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यू लगायत सबै लगाउनु हुनेछ। यति निश्चिन्त भएर लगाउनलाई सबैलाई मलाई लाग्छ प्रशस्त आधारहरू खडा भइसकेका छन् र हामी अहिलेसम्म सफलतापूर्वक जुन सञ्चालन भयो र जसले लगाउनु भयो त्यसमा कुनै पनि प्रकारका चाहिँ एउटा नकारात्मक असर देखिएन। त्यस कारणले समस्तलाई जो यस उमेर समूहमा हुनुहुन्छ, किन 18 भन्दा मुनि हामी लगाउन मिलेन, लगाउन नहुने भने के छन् भने पनि सार्वजनिक भइसकेकै कुरा छ।
त्यस कारणले यो खोपलाई प्रयोग गर्नमा कुनै पनि किसिमको दुविधा नराखिकन सबैले निर्धक्क भएर यो खोप लगाउनुहोस्, किनभने जनताको जीवनको सुरक्षा सबभन्दा महत्त्वपूर्ण हो सरकारको लागि र स्वयं व्यक्तिको लागि पनि। त्यसले गर्दा अहिले जुन अवसर हामीले जुन प्राप्त गरेका छौँ, यद्यपि कतिपय देशमा अस्ति मात्रै पनि संयुक्त राष्ट्रसङ्घका महासचिवले चिन्ता व्यक्त गर्नुभयो, संसारको 101 देशमा त खोप पुगेकै छैन। त्यहाँका चाहिँ अग्रपङ्क्तिमा रहेका योद्धाहरूले पनि लगाउनु पाउनु भएको छैन र त्यो अवस्थाभन्दा हामी माथि उठिसकेको अवस्था छ। हामीले मैले पहिले नै भनेअनुसार दक्षिण एसियाली यो सार्क राष्ट्रमा हामी दोस्रो खोप अभियान सञ्चालन गर्ने देशको रूपमा उभिन पुग्यौँ र यो हाम्रो लागि एउटा यद्यपि यो खोप अथवा रोग गर्वको विषय त होइन, तर सन्तोषको विषय चाहिँ हो डेफिनेटली। र त्यो सन्तोष, त्यस कारणले म सबै आदरणीय दिदीबहिनी दाजुभाइ आमा बुवा सबैलाई आग्रह गर्न चाहन्छु, रोगबाट यो महामारीबाट बच्नको लागि यो खोप लिनलाई तपाईँहरू निर्धक्क साथ लिनुहोस्, किनभने विज्ञानले अहिले योभन्दा बेहतर कुनै विकल्प ल्याइसकेको छैन। पछिल्लो विकल्प भनेको खोप नै हो। हजुर। र यसको चाहिँ प्रयोग गर्नुहोस्, सदुपयोग गर्नुहोस्। सरकार निःशुल्क लगाइरहेको छ र त्यो पनि यहाँहरूको जीवन रक्षाको लागि सरकार प्रयत्नशील छ। चिन्तित भएर नै जिम्मेवारी बोधका साथ नै गरिरहेको हुनाले सबैलाई लगाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, स्वास्थ्य कर्मीहरू जो खोप केन्द्रहरूमा अब खटिनुहुन्छ या अस्पतालहरूमा अहिले पनि धेरै मेहनत गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ यहाँ के भन्नुहुन्छ? अनि उहाँहरूले त अब कोभिड-19 विरुद्धको जुन सङ्घर्ष युद्धमा उहाँहरू जतिको त अब कसैको योगदान नै छैन। सही कुरा त्यही हो। उहाँहरू आफ्नो जीवनलाई जोखिममा पारेर उपचारमा संलग्न हुनुभयो। जुन बेला रहस्य थियो यो महामारी थियो केबाट सर्छ, कताबाट सर्छ भनेर एउटा विभिन्न एउटा कथा उपकथाहरू पनि हुँदाखेरि पनि उहाँहरूले हिम्मतका साथ जुन गर्नुभयो त्यसको लागि म उहाँहरूलाई नमन गर्न चाहन्छु। र अहिले अभियान सफल पार्नमा उहाँहरूकै भूमिका हो, स्वास्थ्यकर्मीहरूकै भूमिका हो। उहाँहरूलाई एउटा हाम्रो यस युद्धका प्रथम योद्धा नै उहाँहरू हुनुहुन्छ। उहाँहरूप्रति सम्मान व्यक्त गर्दै देशले नै सम्मान व्यक्त गर्नुपर्छ। मन्त्रीको हैसियतले म पूर्ण सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको अझ पनि आगामी दिनमा यो खोप अभियान अन्त्य नभएसम्म उहाँहरूको भूमिका सदा झैँ निरन्तर रहनेछ, सकृतापूर्वक उहाँहरू बढ्नुहुनेछ भनेर मैले उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हजुर, स्थानीय तहका जनप्रतिनिधिहरू र कर्मचारीहरू जसले पनि यो अभियानमा खोप अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ, उहाँहरूले के भन्नु? अनि उहाँहरूलाई मैले भनिसकेँ, उहाँहरू यो कोभिड-19 को प्रकोपको सुरुवाती दिनमा विदेशबाट आएका नेपाली नागरिकहरूको नामेसी रेकर्ड राख्नेदेखि लिएर व्यवस्थापन गर्नेसम्म क्वारेन्टिनहरू, हाम्रो क्वारेन्टिनको स्तर धेरै उन्नत नहोला तर समाजबाट अलग राखेर जुन उहाँहरूले मेहनतका साथ राख्न सफल हुनुभयो, जसले गर्दा यसको यो महामारीको प्रकोप र यसको विस्तार रोक्नलाई धेरै मद्दत गर्यो। अनियन्त्रित ढङ्गले आएको एउटा समुदायलाई पनि उहाँहरूले सही ढङ्गले जुन सेवा गर्नुभयो त्यसको लागि मैले सुरुमै भने कि स्थानीय तहको अभूतपूर्व योगदान छ। तर यो पनि म साथै भन्न चाहन्छु, हाम्रो संविधानले स्थानीय तहलाई असाधारण अधिकार पनि दिएको छ। असाधारण अधिकार असाधारण काम गर्नको लागि नै दिया हो। असाधारण अधिकार प्रयोग गर्नको लागि दिया होइन, असाधारण भूमिका निर्वाह गर्नको लागि दिया हो। त्यसकारण हामीले सन्तोष के लागेको छ भने हामीले अपनाएको प्रणाली ले पुनः पुष्टि गर्यो कि हामीले अपनाएको प्रणाली सही रहेछ। संघीयता नभएको भए र स्थानीय तह प्रदेशहरू नभएको भए सायद हामीलाई यो महामारी विरुद्धको सङ्घर्षमा धेरै समस्याहरू पर्न सक्छ। सङ्कटमा जुन प्रणालीले काम गर्छ त्यही उचित प्रणाली हो र स्थापित गरिसक्यो कि नेपालमा हामीले अपनाएको प्रणाली यही उचित हो। र यो सङ्कटमा काम गरे जनप्रतिनिधिहरू, कतिपय जनप्रतिनिधिहरू जोखिममा परे, आफै अस्पतालमा बस्नु पर्यो, कतिले आफ्नो परिवारलाई गुमाउनु पर्यो, कति मेयरहरूले आफ्नो आमा बुवाहरूलाई मध्ये कसैले गुमाउनु परेको अवस्था छ।
कति जनप्रतिनिधि आफ्नै पनि ज्यान गुमाउनु पर्यो, कति स्वास्थ्यकर्मीहरूले ज्यान गुमाएका छन्। ती सबैले हेर्दाखेरि के भयो भने उहाँहरूको चाहिँ योगदान अतुलनीय छ। त्यसलाई हामी नमन गर्छौँ। हजुर हजुर, थ्याङ्क यू मज्यू, धेरै धेरै धन्यवाद। धन्यवाद। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर दीपा पाण्डे। अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने। यसको साथसाथै खानेकुराहरूलाई पनि खानेकुराहरू पनि व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने, जस्तै भिटामिन रिच, सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने। यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती जस्तै अनि जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सिओपिडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा
या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू दीर्घ समस्याहरू छन् उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलिक फुर्तिलो रहन्छ र केही समस्या पर्यो जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। हामी आज स्वस्थ जीवनमा खोपको विषयलाई बढी केन्द्रमा राखेर सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ, किनभने यो निकै ठुलो आवश्यकता पनि हो। यही फागुन 23 गते अर्थात् आजकै दिनदेखि दोस्रो चरणको खोप अभियान सुरु गरिएको छ। कोरोना भाइरसको विरुद्धमा नेपालले यति छिट्टै यसरी खोप उपलब्ध गराउनु र अभियानहरू सञ्चालन गर्नु यो निकै महत्त्वपूर्ण कुरा हो। धेरैतिरबाट यसको प्रशंसा पनि भइरहेको छ। अब हामी सबैजनाले यसमा सहयोग गरेर खोप लगाउन क्राइटेरियाभित्र परेका व्यक्तिले लगाएर र क्राइटेरियाभित्र नपरेका व्यक्तिहरूले प्रतीक्षा गरेर अरूलाई सघाएर हामीले यसमा सहयोग गरौँ। हामी सबैको दायित्व हो, किनभने यो हामी सबैको लागि हो। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। जति रोगका कुरा गरे पनि, जति समस्याका कुरा गरे पनि, समाधानका कुरा गरे पनि हाम्रो जीवनशैली अत्यन्तै महत्त्वपूर्ण हो स्वस्थ जीवनका लागि भन्ने कुरा प्रमाणित भइसकेको छ। अर्थात् हामीले खाने कुराहरू, हामीले गर्ने शारीरिक अभ्यास, हामीले सोच्ने कुराहरू, हामीले जीवन बिताउने तरिका आदिले हाम्रा रोगहरू कति लगाउने कति भगाउने भन्ने कुरा निर्भर रहन्छ। त्यसो भए स्वस्थ हुनका लागि जीवनशैली कस्तो हुनुपर्छ? एकजना विज्ञले यस विषयमा हामीलाई केही जानकारी दिनुभएको छ। आउनुहोस् त्यो एकैछिन हेरौँ। नमस्कार, म डाक्टर पुण्या पौडेल। हाल म परिवार कल्याण महाशाखामा मातृ तथा नव शिशु शाखामा शाखा प्रमुखको रूपमा विगत 4.5 वर्षदेखि कार्यरत छु। खानपानको कुरामा चाहिँ अब महिलाहरूले एकदमै ध्यान दिनुपर्छ। यसमा अब धेरैजसो अब हाम्रो आजकलको जेनेरेसनमा जङ्क फुडहरू खाने एकदम बढेको छ, जुन चाहिँ स्वास्थ्यको लागि एकदमै हानिकारक छ। र कम्तीमा पनि 4 पटक घरैमा पकाइएको खाना, होइन, साग सब्जी तरकारी, दाल, गेडागुडी, माछा मासु, दुध, अन्डाहरूको चाहिँ सेवन गर्नुपर्छ। र अब व्यायाम पनि अब जरुरी छ यसमा। र त्यसबाहेक चाहिँ अब कामकाजी महिलाहरू हुनुहुन्छ भनेदेखि अब उहाँहरूको अफिस टाइम हुन्छ, होइन, 3 देखि 4 घन्टासम्ममा चाहिँ केही खानुपर्छ। पेट धेरै खाली राख्न पनि हुँदैन। र चिया कफीहरूको सेवन र जङ्क फुडको सेवन चाहिँ एकदमै कम हुनुपर्छ। र साथै अब हामीले अब स्ट्रेस पनि लिनु हुँदैन धेरै, होइन। स्ट्रेस कम गर्नको लागि हामीले अब धेरैजसो अब काममा फोकस गर्नुपर्ने हुन्छ। एउटा हामीले व्यायामहरू हुन्छ स्ट्रेस कम म्यानेजमेन्टको, होइन। यसमा धेरै कुराहरू छन् त, तैपनि अब धेरै अब स्ट्रेसको लागि स्ट्रेस लिनु भएन। र अब कामकाज महिलाहरूलाई चाहिँ अब घरको र प्लस आफ्नो अफिसको दुईतिरको भार बोझ हुन्छ, बच्चाहरू हेर्नुपर्ने हुन्छ, होइन। यस्तो अवस्थामा चाहिँ घरैमा अब आफ्नो श्रीमान सासू ससुरा को हुनुहुन्छ परिवारका अन्य मेम्बरहरू, उहाँहरूले चाहिँ पक्कै पनि मद्दत गर्नुपर्छ। अच्छा काका, आइ काल्हि तऽ अहाँके जखन तखन हम चिंता में देखै छियो। की कहियो जोगेंद्र,
हमरा त बड़का बीमारी भल बड़का बीमारी हमरा त टीबी भ गेल ये कोनो बड़का बीमारी नहीं छे इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छे अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छे टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै नियमित रूप से दवाई खाइला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी हैब साँझ का बुखार बढ़ जाब भोजन नहीं रुचब शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै क्षय रोगी के घृणा नै स्नेह करी। नमस्ते। अहिले यो कोभिडले गर्दा जुन अवस्था सिर्जना भएको छ हामी सबै आफ्नो घरमा कैद हुन पुगेका छौँ र जसले गर्दाखेरि हाम्रो साथीभाइहरूले अब त्यो विभिन्न माध्यमले समय कटाउने गर्नुहुन्छ जसले वेब सिरिजहरू हेर्ने अथवा चाहिँ पटक पटक लामो फिल्म हेर्ने गरेर एउटै पोजिसनमा बसिराख्ने गर्नुहुन्छ त्यसले गर्दा शरीरमा मांसपेशीहरूमा चाहिँ बढी लोड परेकोले ढाड दुख्ने जिउ दुख्ने समस्याहरू हुन्छ र उहाँहरूलाई मलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरू बीचबीचमा ब्रेक गरेर आफ्नो बरु बाहिर चाहिँ लकडाउनले गर्दाखेरि बाहिर जान सक्नु भएको छैन भने आँगनमा अथवा टोलमा हिँडुल गर्ने र चाहिँ ढाडको अथवा जिउको आफ्नो पोस्चरको नियमित व्यायामहरू गर्ने र सन्तुलित खाना खाने गर्नुभयो भने यो चाहिँ जिउको दुखाइ र ब्याक पेनहरू जुन हाम्रो लामो समयदेखि आराम गर्दा पल्टिँदा सुतिराखेर हुन्छ त्यसबाट हामी बच्न सक्छौँ। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा खोक्दा बल गरेर कन्दा, भारी बोक्दा हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, समय सकिन आँट्यो। अब एकैछिनमा हामी बिदा माग्छौँ कार्यक्रमबाट। आज हामीले खोपको विषयमा केन्द्रित रहेर कार्यक्रम निर्माण गऱ्यौँ, किनभने यो आवश्यकता पनि थियो। खोप लगाउनु अनि खोप लगाउन सघाउनु सबैको दायित्व हो। जसको खोप लगाउने उमेर पुगेको छ या अवस्था छ उहाँले लगाउनु पर्यो, त्यसपछि सघाउनु पनि पर्यो, अनि मात्रै हामीले यसको विरुद्धमा अर्थात् कोरोना भाइरसको विरुद्धमा विजय हासिल गर्न सक्छौँ। यो सबैको साझा दायित्व हो, यो हामी सबैको लागि हो। यो कुरा बुझाउ र सहयोग गरौँ, हामी आग्रह गर्छौँ। अब बिदा हुनुभन्दा पहिला भन्छौँ कि कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह प्रतिक्रिया सुझाव हामीलाई पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, यहाँहरूका स्वास्थ्य सम्बन्धी कुनै समस्या छन्, जिज्ञासा छन् भने पनि पठाउनुहोला। हामी तिनलाई सम्बोधन गर्न विभिन्न सामग्री यहाँ प्रस्तुत गर्नेछौँ, विज्ञहरूसँग छलफल पनि गर्नेछौँ। त्यसका लागि यहाँहरूले टेलिफोन गर्दा पनि हुन्छ, SMS गर्दा पनि हुन्छ, भाइबर मार्फत कुरा गर्न पनि सक्नुहुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा ती ठेगानाहरू देखाइरहेका छौँ। कार्यक्रम NTV+, NTV कोहलपुर, NTV इटहरीबाट दैनिक रूपमा
फरक फरक समयमा प्रस्तुत हुन्छ नि। यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा, अहिले निकै नै चर्चामा रहेको सामाजिक सञ्जाल फेसबुकमा पनि यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम हामी लाइभ नै प्रस्तुत गर्ने गर्छौँ। त्यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ। अब छुट्टिन्छौँ, फेरि पनि भन्छौँ, खोप आइसकेको छ, यो खुसीको कुरा हो। त्यो क्राइटेरियाभित्र पर्ने व्यक्तिले खोप लगाउँ, नपर्ने व्यक्तिले पर्ख्यौँ, सतर्कता अपनाउँ र अरूलाई खोप लगाउन पनि सहयोग गरौँ, किनभने यो हामी सबैको लागि हो। स्वास्थ्यमा हेलचेक्राइ कहिले पनि नगरौँ। फेरि पनि भन्छौँ, भोलि भेटौँला। आजको लागि सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।